भयो। नमस्कार साथीहरू, सधैँ आज पनि मैले गरेको वाचा पुरा गर्न आइसकेको छु। तपाईँहरू चाहिँ साथ दिनुहोला। आज हामी नेपालको संवैधानिक विकास क्रमको बारेमा चर्चा गर्नेछौँ। सबैजनाले चाहिँ पढेकै कुरा हो। शाखा अधिकृत नायब सुब्बा र खरिदारको लागि अति नै उपयोगी नेपालको संवैधानिक विकास क्रम, र यो चाहिँ सबै नागरिकको लागि, सबै जनताको लागि पनि, सबै जनतालाई पनि यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। ल अब सुरु गरौँ। नेपालको संवैधानिक विकास क्रम। नेपालको संवैधानिक विकास क्रम। संवैधानिक विकास क्रम। तपाईहरुको मनमा लागेको होला, यो नेपालमा चाहिँ यति संविधान बन्यो कि धेरै संविधान बन्नु जरुरी छ र? अमेरिकामा त एउटा मात्र संविधान रहेछ। करिब 150-200 वर्ष अगाडि बनेको अमेरिकाको संविधान अहिले पनि छ, तर नेपालमा 70 वर्ष, करिब 70 र 80 वर्षको अवधिमा 7वटा संविधान फेरियो त हो। कुनै पनि कुराको चाहिँ विकास हुनु यो आफैमा चाहिँ राम्रो हो। जस्तै हामी चाहिँ बच्चा हुन्छौँ, बच्चा हुँदाखेरि पछि बढ्दै जान्छौँ र हाम्रो शरीरको विकास हुन्छ। त्यस्तै कुनै पनि देशमा मुलुकको आवश्यकता अनुसार, परिवेश अनुसार संविधान र कानुन फेर्नु पनि उचित देखिन्छ। अब नेपालको कुरा गर्ने हो भने प्राचीन कालमा पनि न्यायिक व्यवस्था थियो, मलकालमा पनि थियो, आधुनिक कालमा पनि छ। हामी चाहिँ प्राचीन कालको कुरा गर्दैनौँ, मलकालको कुरा पनि गर्दैनौँ। हामी चाहिँ नेपालको संवैधानिक विकास क्रम, कहिलेबाट संविधान सुरु भयो त? तपाईँलाई थाहा होला, मलकालमा राजा जयस्थिति मल्लले एउटा पुस्तक लेख्नु भएको थियो, मानव न्यायशास्त्र। त्यो मानव न्यायशास्त्रले नेपालको न्यायिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यही मानव न्यायशास्त्रमा आधारित रहेर मलकालमा देशमा शासन व्यवस्था सञ्चालन भएको थियो। त्यसपछि के भयो त? त्यसपछि विक्रम सम्वत 1910 मा नेपालमा के आयो त? नेपालको पहिलो कानुनको रूपमा मुलुकी ऐन आयो जङ्गबहादुर राणाको पालामा। र मुलुकी ऐनले पनि समाजलाई नियन्त्रण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यस्तै अब नेपालको संवैधानिक विकास क्रम यो चाहिँ 2004 सालबाट सुरु हुन्छ। नेपालको संवैधानिक विकास क्रम। नेपालमा हालसम्म 7वटा संविधान निर्माण भइसकेका छन्, यो सबैलाई थाहा छ। पहिलो संविधान चाहिँ कति सालमा त? विक्रम सम्वत 2004 सालमा, जुन संविधानको नाम के त? नेपाल सरकार वैधानिक कानुन 2004। नेपाल सरकार वैधानिक कानुन 2004। त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007। त्यसपछि के त? नेपाल अधिराज्यको संविधान 2015। त्यसपछि नेपालको संविधान 2019। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047। त्यसपछि नेपालको अन्तरिम संविधान 2063। त्यसपछि अन्तिम, हालसम्मको अन्तिम नेपालको संविधान अथवा नेपालको वर्तमान संविधान 2072। नेपालको
वर्तमान संविधान 2072। मिति उल्लेख नभएको संविधान यो मात्र हो नेपालको वर्तमान संविधान। यसमा नेपालको संविधान 2072 लेख्न मिल्दैन। ल अब सुरु गरौँ संवैधानिक व्यवस्थाको बारेमा। यो नेपाल सरकार वैधानिक कानुन 2004 सबैलाई थाहा छ। नेपालको पहिलो राजनीतिक दल प्रजा परिषद, जसको स्थापना सन् 1993 जेठको महिना 20 गते भएको थियो। 1993 जेठको महिना 20 गते भएको थियो। यिनीहरूको एउटै उद्देश्य के थियो त? देशबाट राणा शासनको अन्त्य गर्ने। शुद्ध गन्ध सूर्यराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द्र, जीवराज शर्मा, टङ्क प्रसाद आचार्य लगायतका व्यक्तिहरू यो प्रजा परिषदमा के थिए त? संलग्न थिए, सक्रिय थिए र यिनीहरूले चाहिँ के गर्न थाले त? राणाहरूको विरुद्धमा आवाज उठाउन थाल्यो। देशबाट राणा शासनको अन्त्य गरी देशमा नयाँ व्यवस्था स्थापित गर्नको लागि यिनीहरूले चाहिँ आवाज उठाउन थाल्यो। त्यो बेलामा चाहिँ के थियो त? देशमा राणाहरूको दमन र अन्यायपूर्ण व्यवहार, जस कारणले गर्दा विक्रम सम्वत 1997 सालमा यिनीहरूलाई चाहिँ के गर्यो त? राणाहरूले फाँसीमा चढाइदियो। त्यसपछि टङ्क प्रसाद आचार्यलाई चाहिँ के त? आजीवन कारावासको सजाय चाहिँ सुनाइदियो। अब गङ्गालाल श्रेष्ठका भाइ पुष्पलाल श्रेष्ठ, गङ्गालालले चाहिँ मर्ने बेलामा चाहिँ आफ्नो भाइलाई के भनेका थिए त? मैले प्रजातन्त्रको दियो बाल्ने काम गरिसकेँ, अब तिमीलाई चाहिँ के गर्नु पर्यो त? त्यो दियोलाई चाहिँ प्रज्वलित गर्ने काम तिमीलाई चाहिँ गर्नु पर्यो। र पुष्पलालले आफ्नो भाइको कुरा सुनेर देशबाट राणा शासनको अन्त्य गरी एउटा राम्रो व्यवस्था ल्याउन, प्रजातान्त्रिक व्यवस्था ल्याउन उहाँले चाहिँ पहल गर्नुभयो। त्यस्तै विक्रम सम्वत 2004 सालतिर के भयो त? हाम्रो देशमा जयतु संस्कृतम आन्दोलनको बारेमा थाहा नै होला। काठमाडौँको 3 धारा पाठशालामा विद्यार्थीहरू पढिरहेका थिए। त्यहाँ संस्कृत पढाइ भइरहेको थियो। अब विद्यार्थीहरूले के माग गरे त? अब संस्कृतको अलावा अर्थशास्त्र, भूगोल, राजनीतिशास्त्र, अरू विषय पनि पढाइ हुनुपर्छ। अब त्यो जयतु संस्कृतम आन्दोलनले पनि के गर्यो त? राणा शासनको अन्त्य गर्नको लागि एउटा चाहिँ बाटो तय गर्यो। अब यसको चाहिँ लहरको पुरै देशभरि लाग्यो। त्यसपछि विक्रम सम्वत 2005-06 सालतिर के भयो त? पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। त्यसपछि हाम्रो देशमा नेपाल राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो र उनीहरूले चाहिँ के गर्न थाले त? विक्रम सम्वत 2007 सालमा यिनीहरू चाहिँ मिलेर एउटा चाहिँ क्रान्तिको घोषणा गरे। 2007 सालको क्रान्ति र 2007 सालमा एउटा ठुलो क्रान्ति भयो र त्यो क्रान्तिको परिणामस्वरूप के त? अब राजा त्रिभुवनलाई के लाग्यो? यहाँ बसेर चाहिँ देशमा प्रजातन्त्र आउँदैन, मैले नै केही गर्नुपर्छ। किनभने राजा त्रिभुवनले अप्रत्यक्ष रूपमा प्रजा परिषदलाई समर्थन गर्थे। किनभने शुक्रराज शास्त्री को थियो त? राजा त्रिभुवनको व्यायाम प्रशिक्षक। अब यिनीहरूको चाहिँ हत्या भयो। राजा त्रिभुवनलाई दुःख लाग्यो। 2007 सालमा चाहिँ के भयो त? राजा त्रिभुवनले के गर्यो त? सबै परिवार लिएर आफ्नो सबै परिवारलाई चाहिँ लिएर भारतको राजधानी दिल्लीमा चाहिँ प्रस्थान गर्यो। भारतीय राजदूतावासमा शरण लिन पुग्यो। त्यसपछि के भयो त? त्यहाँ चाहिँ प्रधानमन्त्री थियो जवाहरलाल नेहरू। राजा त्रिभुवनले जवाहरलाल नेहरूलाई चाहिँ भन्नुभयो कि अब हाम्रो देशमा पनि राणा शासनको अन्त्य हुनुपर्छ, व्यवस्था फेर्नु पर्दछ। अब उताबाट चाहिँ के त? जवाहरलाल नेहरूले एउटा पत्र पठायो नेपालमा र यहाँ चाहिँ आन्दोलन गरिरहेका नेपाली काङ्ग्रेस र राणाहरूलाई चाहिँ पत्र पठाएर दिल्ली चाहिँ आउनको लागि चाहिँ आग्रह गरे र नेपालबाट चाहिँ राणा, राजा र नेपाली काङ्ग्रेस यो तीनटा पक्ष कहाँ त? भारतको राजधानी दिल्लीमा गयो र त्यहाँ एउटा सम्झौता भयो। यो तीनटा पक्षको बिचमा चाहिँ एउटा सम्झौता भयो, जुन सम्झौताको नाम के थियो त?
दिल्ली सम्झौता। दिल्ली सम्झौता, अब त्यो दिल्ली सम्झौता हुनुभन्दा अगाडि के त त्यो नेपालको तत्कालीन प्रधानमन्त्री पद्म शमशेरको पालामा के त नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा भयो, तर लागू भएन। विक्रम सम्वत 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भनिएको थियो, तर यसलाई यो तत्कालीन प्रधानमन्त्री पद्म शमशेरलाई के लाग्यो त संविधानले त सरकारलाई पावर दिन्छ, जनतालाई राइट्स दिन्छ र मैले संविधान दियो भने जनताहरू अधिकार सम्पन्न भइहाल्छ र मेरो जुन यति समयसम्मको जुन हाम्रो चाहिँ पुर्खाले शासन गर्यो, अब यो शासन त सजिलै समाप्त हुन्छ। जस कारणले गर्दा के भयो त म बिरामी छु भनेर बहाना बनाएर के त नेपालबाट भागेर भारत गयो उपचार गराउनको लागि। अब 2005 साल वैशाख 1 गतेदेखि यो संविधान चाहिँ लागू हुनेवाला थियो, तर के त पद्म शमशेरको कारणले गर्दा यो लागू भएन। अब यो संविधानमा के त 6 भाग 68 धारा 1 अनुसूची थियो र यो संविधान बनाउनको लागि चाहिँ नेपालमा संविधानविदहरू थिएन, भारतबाट संविधानविदहरूलाई बोलाइएको थियो। ती संविधानविदहरू श्री प्रकाश शर्मा, रामउग्र सिंह, रघुनाथ सिंह जस्ता संविधानविदहरूलाई नेपालमा बोलाइएको थियो। त्यसपछि के भयो त 2007 सालको दिल्ली सम्झौता, त्यो दिल्ली सम्झौतामा थुप्रै व्यवस्था भयो र एउटा मुख्य व्यवस्था थियो संविधान सभाबाट संविधान निर्माण गर्नुपर्ने। संविधान सभाबाट संविधान निर्माण गर्ने दिल्ली सम्झौताको मुख्य प्रावधान। संविधान सभा के त जनताको इच्छा चाहना बमोजिम, जनइच्छा बमोजिम देशमा नयाँ संविधान निर्माण गर्नको लागि जनताबाट निर्वाचित जनप्रतिनिधिको सभा नै के हो त संविधान सभा, जुन चाहिँ 2007 सालमा परिकल्पना गरिएको थियो संविधान सभाबाट संविधान बनाउनु पर्ने। तर के भयो त 2007 साल फागुन 7 गते देशमा प्रजातन्त्रको बिहानी उदाए पनि राजनीतिक अस्थिरता कायम नै रह्यो। 2007 सालदेखि 2015 सालको बिचमा सरकार फेरबदल हुने काम भयो, कुर्सीको लागि मात्र काम हुने भयो, कुर्सी तानातानको लागि मात्र नेताहरू लागि परे र विक्रम सम्वत 2011 सालमा नेपालको राष्ट्रपिताको रूपमा चिनिने, देशमा प्रजातन्त्र ल्याउनको लागि अहम भूमिका खेल्ने राजा त्रिभुवनको के भयो त निधन भयो। त्यसपछि नेपालको राजगद्दीमा राजा महेन्द्र आसीन्न भए। त्यसपछि पनि के भयो त डाक्टर केआई सिंहको नेतृत्वमा सरकार, टङ्कप्रसाद आचार्यको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार पनि के त 9 महिना 7 दिनमा वर्षा जन्मिए जस्तै के त त्यो पनि विघटन भयो। र अब यो संविधानले पनि के त 2007 सालको संविधानले पनि के काम गर्न सकेन। नेपालको अन्तरिम शासन विधान 2007, यसमा 7 भाग 74 धारा 4 परिच्छेदको व्यवस्था थियो। पछि के भयो त 2015 सालमा नेपाल अधिराज्यको संविधान 2015 जारी भयो। 2015 सालमा चाहिँ के गर्यो संविधानले आम चुनावको पनि व्यवस्था गरायो। 2015 सालमा के भयो त देशमा पहिलोपटक आम चुनाव पनि भयो, आम निर्वाचन। र यो आम चुनाव मार्फत बीपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि भए। फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ नेपाल को भन् त बीपी कोइराला। अब पहिलो प्रधानमन्त्री भनेर भीमसेन थापालाई पनि चिनिन्छ, मुख्तियारको रूपमा उहाँ चाहिँ प्रधानमन्त्री भएको थियो। अब आम चुनाव भयो, त्यो बेलामा चाहिँ 109 वटा निर्वाचन क्षेत्र थियो, प्रत्यक्ष निर्वाचन क्षेत्र मात्र 2015 सालमा। र 109 निर्वाचन क्षेत्र मध्ये सबैभन्दा बढी स्थानमा तुलनात्मक रूपमा करिब 79 र 80 ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसले सिट प्राप्त गरेर आफ्नो सरकार बनाएका थिए। ल अब बीपी कोइराला जनताको मन मस्तिष्कमा बस्न सफल भयो। राजा त्रिभुवनलाई के लाग्यो, अब देशमा जननिर्वाचित सरकार आइसकेपछि
यिनीहरूले त प्रजातान्त्रिक व्यवस्थालाई झन् विकसित बनाउँछन् र हाम्रो यति वर्षको जुन लामो इतिहास छ राजतन्त्र यिनीहरूले चाहिँ खत्तम पार्छन्। अब उसले चाहिँ के गरे त एउटा प्रपञ्च रच्यो। 2017 सालमा के गरे त पञ्चायती व्यवस्था ल्याइदियो। पञ्चायती व्यवस्था राजा महेन्द्रमा प्रत्येक शासनको मोह पनि थियो। प्रत्येक शासन है, प्रत्येक शासनको मोह थियो। उसले के गरे त सबै दलीय व्यवस्थामाथि, सबै दलहरूमाथि प्रतिबन्ध लगाएर के ल्याइदियो त पञ्चायती व्यवस्था ल्याइदियो। यो पञ्चायती व्यवस्था ल्याइसकेपछि मेरो अर्को भिडियोमा हेर्नुहुन्छ भने मैले के भनेको छु, व्यवस्था फेरिन्छ, संविधान फेरिन्छ। अब पञ्चायती व्यवस्था अनुरूपको संविधान चाहियो। अब 2019 सालमा के भयो त नेपालको संविधान 2019 पञ्चायती व्यवस्था अनुरूपको संविधान जारी भयो, जहाँ शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलनको सिद्धान्तलाई लत्याइएको थियो। पुरै कानुनद्वारा शासन जस्तै शासन चाहिँ स्थापित भएको थियो। रुल अफ ललाई चाहिँ लत्याएर रुल बाई ल जस्ता, रुल बाई लका चाहिँ आधारभूत पक्षलाई केही हदसम्म अङ्गीकार गरिएको थियो। त्यसपछि अब राजनीतिक दलहरू चाहिँ यो राजा महेन्द्रको कदमको विरुद्धमा चाहिँ लागि परे। बिपी कोइराला, पुष्पलाल श्रेष्ठ लगायतका चाहिँ थुप्रै राजनेताहरू। त्यसपछि के भयो त यस्तै पञ्चायती व्यवस्था 31 वर्षसम्म कायम रह्यो हाम्रो देशमा। 2046 साल चैत्र 26 गते के भयो त जुन प्रजातन्त्रको हत्या गर्ने काम, प्रजातन्त्रको जन्म कहिले भयो त 7 साल फागुन 7 गते। यसलाई चाहिँ हत्या गर्ने प्रयास कहिले गरिएको थियो 17 सालमा। अब चाहिँ घायल भएको प्रजातन्त्र फेरि कहिले चाहिँ निको भयो त 2046 साल चैत्रको महिना 26 गते। देशमा के भयो त प्रजातन्त्रको पुनर्स्थापना भयो। मैले के भने व्यवस्था फेरिन्छ, संविधान फेरिन्छ। र 2047 साल कार्तिकको महिना 23 गते के भयो त नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। जुन संविधानले सार्वभौम सत्ताको अधिकार जनतामा र राजकीय सत्ताको अधिकार चाहिँ राजामा निहित गरायो। सार्वभौम सत्ता र राजकीय सत्ता फरक कुरा हो। सार्वभौम सत्ता भनेको राज्यको सर्वोच्च शक्ति, सुप्रिम पावर अफ द स्टेट, र राजकीय सत्ता भनेको राज्यको शासन व्यवस्था सम्बन्धी शक्ति। यहाँ चाहिँ नझोकिनु होला है। सार्वभौम सत्ता चाहिँ जनतामा र राजकीय सत्ता चाहिँ राजामा। अब यो संविधान चाहिँ, यो संविधानले जनताको इच्छा आकाङ्क्षालाई समेटेर चाहिँ निर्माण गरिएको थियो। तर पछि के भयो त 2052 सालदेखि देशमा के भयो त माओवादी जनयुद्ध सुरु भयो। र यो माओवादी जनयुद्ध करिब 10 वर्षसम्म चल्यो। यसैको बिचमा 2058 सालमा देशमा एउटा ठुलो विध्वंस, राजदरबार हत्याकाण्ड भयो। जुन हत्याकाण्डमा राजा वीरेन्द्रको सपरिवार सत्यानाश भयो। त्यसपछि 3 दिनको लागि वीरेन्द्रका छोरा दिपेन्द्रलाई राजा बनाइएको थियो। तर जेठ 19 गते राजदरबार सिंह हत्याकाण्ड र जेठ 22 गते के त दिपेन्द्रको निधन। त्यसपछि नेपालको राजगद्दीमा राजा ज्ञानेन्द्र आसीन्न भए। राजा ज्ञानेन्द्रले के त राजा महेन्द्रले चालेको कदम जस्तै 2061 सालमा यसले पनि सेम कदम चाल्यो। पुरै दलहरूमाथि प्रतिबन्ध लगाएर प्रत्यक्ष शासन। अब फेरि राजनीतिक दलहरू चाहिँ देश आयो। यो के हुँदैछ त देशमा, यो के हुँदैछ? त्यही चाहिँ बबन्डर मचाइरहेका माओवादी। अब कि त यिनीहरूले चाहिँ के सोच्यो त त्यो बेलाका 7 राजनीतिक दल र यसै जनयुद्ध गरिरहेका माओवादीहरू, अब हामीले चाहिँ मिलेर अगाडि बढ्नुपर्छ, जनताको चाहिँ पक्षमा काम गर्नुपर्छ। अब यिनीहरूले चाहिँ के गर्यो त एउटा सम्झौता गर्यो। 7 राजनीतिक दल र नेकपा माओवादीको बिचमा के एउटा सम्झौता भयो दोस्रो जनआन्दोलनपछि। अनि के भयो त त्यो सम्झौताको परिणामस्वरूप विक्रम सम्वत 2063 सालमा के आयो त अर्को संविधान आयो, नेपालको अन्तरिम संविधान 2063। अब यिनीहरूले चाहिँ के कुरा गर्न थाले त अब 7 सालमा देखेको सपना अब चाहिँ पुरा गर्ने दिन आइसक्यो। अब यिनीहरूले चाहिँ के गरिदियो त संविधान सभाको निर्वाचनको घोषणा गरिदियो र देशमा
संविधान सभाको पहिलो निर्वाचन कहिले त 64 साल चैत्र 28 गते, 2064 साल चैत्र 28 गते लोकतन्त्र स्थापना भइसकेपछि के भन्छ संविधान सभाको निर्वाचनको घोषणा भयो। र यो संविधान सभाको निर्वाचनमा कति सभासदको व्यवस्था थियो त? 601 जना सभासद। अहिले छ नि 165 प्रत्यक्ष, 110 समानुपातिक, जम्मा कति 275। त्यो बेलामा के त प्रत्यक्ष कति त? प्रत्यक्ष कति 240, समानुपातिक 335 र 26 जना के त मनोनित, जम्मा कति जना? 601 जना। त्यसपछि के भयो त? यो संविधान सभाको चुनाव हुने बेलामा सबै राजनीतिक दलहरूले जनतालाई आश्वासन दिन थाल्यो, नेपाली जनताहरू हाम्रो पार्टीलाई जिताउनुहोस्, हामी तपाईहरूलाई संविधान सभाबाट संविधान दिन्छौँ, 2007 सालमा देखेको सपना हामी पुरा गर्छौँ। ल नेपाली जनताहरू त भोला रहेछन्, सोझो रहेछन्, हो यो त राम्रो कुरा भन्दैछन् त। अब यिनीहरूले चाहिँ पार्टीले पनि जितायो। 2065 साल जेठ 15 गते देशमा गणतन्त्र आयो, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री पनि भए। अनि यो संविधान सभा के त 2069 सालमा के भयो त विघटन भयो। 2069 साल जेठको महिना 14 गते विघटन भयो। अनि के भयो त 2069 सालमा के भयो त शक्ति पृथकीकरण सिद्धान्तलाई लत्याएर सर्वोच्च अदालतको के अरे न्यायपालिकामा बस्ने खिलराज ज्यूलाई के त कार्यपालिकाको मेन बनाइदियो। अब फेरि यिनीहरूले चाहिँ कस्तो कुरा गर्न थाले त 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको चुनाव हुने मिति तोक्यो। फेरि त्यही काम, जनताहरू हामीलाई जिताउनुहोस्, हामी तपाईँहरूको संविधान सभाबाट संविधान दिन्छौँ, जनताहरूले जितायो, 6 महिनाभित्र दिन्छौँ, 1 वर्षभित्रमा दिन्छौँ भन्दा भन्दै कहिले त अन्ततः 2072 साल असोजको महिना 3 गते के भयो त संविधान सभाबाट संविधान निर्माण भयो। यो त हाम्रो संवैधानिक विकास। र यो संविधान सभा के अरे यो संविधानले संविधानवाद, कानुनी शासनका मर्मलाई आत्मसात गरी बनाइएको छ, जनताको हकितलाई ध्यानमा राखी बनाइएको छ। अब यसको चाहिँ के त डिटेलमा चाहिँ हामी चाहिँ भौतिक कक्षामा चाहिँ कुरा गर्नेछौँ, लेखाएर हामी पढाउनेछौँ। तपाईहरुलाई यदि भौतिक कक्षा लिनु छ भने अध्ययन कोचिङ सेन्टर गौर रोडमा सम्पर्क गर्नु होला। मोबाइल नम्बर 98 426 28 788। यो नम्बरमा हामी सबै टपिकको चिरफार गरेर पढाउने छौँ। हाम्रो अध्ययन टिमले तपाईहरुलाई चाहिँ योग्य बनाउनेछ। नरेश रौनियार सर, आनन्द कर्ण सर, त्यस्तै अदालतका सरहरू र म आफै। तपाईले चिन्ता नै लिनु पर्दैन। लोकसेवा पास गर्नु छ भने हामी कहाँ आउनुहोस्। लोकसेवालाई मजाक बनाउनु छ भने अरु इन्स्टिट्युटमा जानुहोस्। हस्, धन्यवाद।